माणिका स्थानीय बासिन्दाहरूले निर्वाचनका बेला मात्रै दलका उम्मेदवारले अनेक प्रलोभन देखाउने बताएका छन्। निर्वाचन जितेर गएपछि विकासमा कुनै चासो नदिने, तर जब जब निर्वाचन आउँछ तब तब विकासका नयाँ नयाँ सपना बाँड्दै घर घरमा मत माग्न आउने गरेको बताए। माडी क्षेत्रका स्थानीय थारू समुदायहरूले सबैभन्दा बढी आफ्नो समुदाय मारमा परेको बताएका छन्। आफूहरूलाई भोट ब्याङ्कको रूपमा मात्रै दल र तिनका कार्यकर्ताले प्रयोग गर्ने, तर मत पाएर जितेपछि आफ्नो समुदायको समस्या समाधानमा कुनै पनि चासो नदिने स्थानीयहरूको दुखेसो छ। हाम्रो के अरे, यहाँ घर नजिकै छ, खोला नजिकै छ, तटबन्धन छैन, त्यो जङ्गलहरू नजिकै त्यो जनावरहरू आउँछ, अनि हाम्रो कुनामा घर छ, अलि बाटो साँग्रो भएछ, हाम्रो गोल के गोबर मल फाक्दाखेरि हाम्रो समस्या हुन्छ, बोकेर टाढा लानुपर्छ। नेताहरूले जितेर गएपछि यो क्षेत्रको के गरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ यहाँलाई? तटबन्धन गरिदिने, जनावरहरूले सुविस्ता बनाइदिने, अनि त्यो हामी किसानी मान्छेहरूले यस्तो हामी जता गयो भने हाम्रो अब पैसा पनि हुँदैन, अनि त्यो के अरे हस्पिटलतिर गएपछि हाम्रो मान्छे हुँदैन, जति भए नि हाम्रो चिनाप्रति कसैले नि हेर्दैन, अब जति तिनीहरू त अब पार्टी मान्छे पार्टी पार्टी भन्छ, अब कति पार्टी हाम्रो चिनेको छैन, हामी किसानी मान्छे, सानो मान्छे, हामी ठुलो मान्छे होइन, अनि त्यही हुन्छ हाम्रो हस्पिटल जाँदा हाम्रो सबभन्दा समस्या त्यही गाह्रो हुन्छ। आफ्नो समुदायमा रोजगारी, शिक्षा, स्वास्थ्य, आवास लगायतको समस्या यथावतै रहेको र त्यसको अलावा माडीमा जङ्गली जनावरको समस्या बढी हुने, बाढी तथा डुबान र कटानको समस्या पनि उत्तिकै रहेकाले ती समस्या समाधानमा कुनै पनि दलका नेताले कुनै प्रयास नगरेको उनीहरूको आरोप छ। विगतमा धेरैले विभिन्न आश्वासन बाँडी चुनाव जितेर गएका, तर आफूहरूको समस्या भने झन्झन विकराल बन्दै गएको उनीहरूको दुखेसो छ। अब हाम्रो चेलीबेटीहरू धेरै पढेका छन्, तिनीहरू पनि एकदम बेरोजगार छन्, कोही पढेर जागिर पाएको छैन, जुन नेता आउँछन् भोट मात्रै माग्छन्, यो गर्छु त्यो गर्छु भन्छन्, तर जिते जान्छन् कसैले पनि जागिर खुवाउँदैनन्। त्यो धेरै गुनासो छ हाम्रो दिदीबहिनीहरूलाई, किनकि पढाइ हाम्रो छोराछोरी धेरै पढेको छ, बेरोजगार छ, खेती किसानी गरेर केही फाइदा छैन, किनकि हामीले अहिले धेरै जसो प्राय मान्छेहरूलाई त अब धेरै महत्त्वपूर्ण भनेको पैसै हो, अब जागिर नखाएपछि पैसा कसरी आउँछ, त्यही भएर छोराछोरी पढाएको खर्च नि उठाउनु पर्यो, त्यही भएर नेताहरूले जितेर गएपछि हाम्रो के गुनासो छ भने कुनै पार्टी पनि जितेर गएपछि के, तर हाम्रो यहाँ जनताको दिदी बहिनी दाजुभाइको छोराछोरीलाई जागिर दियोस्, रोजगार पाओस्। अहिले पनि माडीलाई स्वर्ग बनाउने, जनताका सबै समस्या समाधान गर्ने सपना बाँड्दै दलका उम्मेदवारहरू आएको भन्दै उनीहरूले तिनीहरूका आश्वासन पत्याउने अवस्थामा आफूहरू नरहेको पनि बताए। माडीलाई विकासका लागि आफ्ना केही जातीय समस्या बाहेक अन्य धेरै समस्या समग्र माडी क्षेत्रकै समस्या भएकोले माडी र माडीवासीको समस्या र दुःख बुझ्न सक्ने उम्मेदवारलाई मत दिने उनीहरू बताउँछन्। माथि गएर सबै थोक जनावरहरू आउँछ खान्छ, हामी सुखमवासी हो, यो 8 नम्बर प्रति हो, यो जग्गाको नापी पनि आएको छैन, एक दिन यो नाप दिए हुन्थ्यो भन्ने मेरो आशा छ, यही मै चाहन्छु। त्यो हात्ती गैँडा यहाँ जनावरहरू सबै आउँछ, त्यहाँ तटबन्धन डिम बनाइदिएपछि राम्रो हुन्छ भन्ने मेरो आशा छ, तर यो जितेर गए भने बाँधिन्छ भनेर आशा छ, डिमहरू त्यहाँ तारबार सबै थोक।